Yayavar. Traveler, explorer, and adventurer. प्रचुर मात्रामा पर्यटकीय सम्भाव्यता बोकेर पनि गुमनाम रहेका कैयौं सुन्दर गन्तव्यहरूमध्येको एक हो कापुछे हिमताल। 2450 मिटर उचाइमा बसेर 6000 मिटर भन्दा माथिबाट खस्ने हिम पहिरो नियाल्न अनि महसुस गर्न सकिने एकमात्र गन्तव्य हो कापुछे ताल। यस भिडियो मार्फत गुरुङ संस्कृतिले भरिपूर्ण सुन्दर एवं ऐतिहासिक गाउँ सिक्लेस, कापुछे तालको सौन्दर्यता अनि कापुछे तालमा झरेको यो वर्षकै पहिलो ठुलो हिम पहिरोको अनुभव लिएर आएका छौँ। नेपालकै सुन्दर नगरी पोखरादेखि करिब 4 घण्टाको सडक यात्रा र 6 घण्टाको पदयात्रामै यो हिमताल पुग्न सकिन्छ। तालको पृथकतासँगै कापुछे, जसको गुरुङ भाषामा शाब्दिक अर्थ काको अर्थ हिउँ, फुको अर्थ खस्ने र छेको अर्थ समतल भूभाग अर्थात् हिउँ खस्ने समतल भूभाग भन्ने बुझिन्छ। यो हिमताल विश्वकै सबैभन्दा कम अल्टिच्युड अर्थात् 2450 मिटर उचाइमा अवस्थित रहेको छ। यायाभरको कापुछे हिमताल यात्रामा यहाँहरूलाई स्वागत छ। मेरो युट्युब च्यानल यायाभरमा हजुरहरूलाई स्वागत छ। आज हामी हजुरहरूलाई लाँदैछौँ कापुछे लेक। सिक्लेस गाउँसम्म हामी गल्याङ बहुमुखी क्याम्पसका विद्यार्थीहरूसँग जाने योजनामा थियौँ। बिहानको करिब 9 बजेतिर हामी गल्याङबाट यात्रा प्रारम्भ गर्यौँ। विद्यार्थीहरूसँग रमाइलो गर्दै करिब 11:30 बजेतिर हामी कास्की जिल्ला प्रवेश गर्यौँ। पुम्दीबाट हामी पुम्दीकोट शिव मन्दिर दर्शनको लागि मोडियौँ। सिद्धार्थ राजमार्ग छाडेर करिब 20 मिनटको सडक यात्रा अनि 15 मिनटको पदयात्रामा हामी पुम्दीकोट मन्दिर पुग्न सकिन्छ। पुम्दीकोटमा रहेको भगवान शिवको विशाल मूर्ति अनि यहाँबाट देखिने सुन्दर नगरी पोखरा, फेवाताल अनि हिम श्रृङ्खलाको मनमोहक दृश्यले जो कोहीको मन लोभ्याउँछ। कापुछे यात्राको आज हामी पहिलो दिन पोखराको पुम्दीकोटमा आएर शिव मन्दिरमा दर्शन गऱ्यौँ र अब हामी आज सिक्लेस गएर बास बस्नेछौँ। शिव मन्दिर दर्शन पश्चात हामी सिक्लेसतर्फ अघि बढ्यौँ। पोखराको पृथ्वी चोक हुँदै अमरसिंह चोकबाट काउखोलातर्फ छुट्टियौँ। हामी काउखोला आइपुग्यौँ। काउखोला सिक्लेसको लागि बस तथा जीप छुट्ने ठाउँ हो। काउखोलाबाट हिँडेको केही बेरमै कच्ची बाटो प्रारम्भ भयो। यो ठाउँ ताङतिङ र सिक्लेस जाने बाटो छुट्टिने ठाउँ हो। हामी सिक्लेसतर्फ अघि बढ्यौँ। सिक्लेस जाने ग्रामीण सडकमा स्तर उन्नतिको काम भइरहेको देख्न सक्छौँ। दिउँसोको करिब 4 बजीतिर हामी ताप्राङ आइपुग्यौँ। ताप्राङबाट हिँडेको केही बेरमै हामी चिप्ली गाउँ आइपुग्यौँ।
तीखा मोडहरू अनि आँगै सिरिङ्ग पार्ने भिरको बाटो यात्रा गर्दै साँझको करिब 6:30 बजीतिर हामी सिक्लेस आइपुग्यौँ। सिक्लेस गाउँमा सुना बहिनीको जन्मदिन रमाइलोसँग मनायौँ। यो हो मनोरम सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक छटाको विरासत बोकेको सिक्लेस गाउँ। करिब 500 घरधुरी रहेको यस गाउँमा गुरुङ जातिको भाषा, रहन सहन तथा कला संस्कृतिलाई नजिकबाट निहाल्न सकिन्छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको आतिथ्यताको लागि यस गाउँमा व्यवस्थित होटल तथा होमस्टेहरू सञ्चालनमा रहेका छन्। त सुन्दर थियो नै, अझ गाउँबाटै देख्न सकिने सुन्दर हिम श्रृङ्खलाहरूको मनमोहक दृश्यले सुनमा सुगन्ध थपेको आभास हुन्छ। सिक्लेस गाउँमा छौँ। सिक्लेसबाट हामी कापुचेको लागि अघि बढ्ने क्रममा छौँ। सुन्दर गाउँ सिक्लेसको मनमोहक दृश्यलाई ड्रोन र क्यामेरामा कैद गर्यौँ, नास्ता खायौँ र कापुचे तालको यात्रामा निस्कियौँ। यो गाउँमा सिस्नोबाट परम्परागत पोसाकहरू बनाउने चलन यथावत नै रहेछ। हिमालको एकदम दामी भ्यू हामीले यहाँबाट देखिसकेका छौँ। यो ट्रेकिङ कुरा खासमा के रहेछ भने नि सुरुमा साथीभाइकोसँग गएर रमाइलो हुन्छ जस्तो लाग्दो रहेछ, तर 3-4 घन्टापछि सबै साथीसँग रिस उठ्दो रहेछ। सिक्लेस गाउँ कट्ने बित्तिकै एकदम नजिकै देखिने अन्नपूर्ण दोस्रो र लमजुङ हिमालको सुन्दर दृश्यले हामीलाई लोभ्यायो। केही बेरको ओह्रालो यात्रापछि एउटा झोलङ्गे पुल भेटियो। तल मादी खोला बगिरहेको छ। हामी माथि भिरको बाटो यात्रा गर्दैछौँ। बाटोमा हामीले यो ठ्याक्कै ढुङ्गाको कापमा खावाको
पछ्याउनु हुँदैन भाइ। मादी खोलालाई दाहिने पारेर निकै डरलाग्दो भिरको बाटोमा यात्रा गरिरहेका छौँ। भिर चाहिँ डरलाग्दै छ है। हामी यहाँबाट यो माथि देखेको डाँडा पुग्यो। आँगै जिरिङ्ग पार्ने भिरको बाटो निकै डरलाग्दो थियो, तर बाटोको छेउमा बनाइएको बारले हामीलाई सुरक्षित महसुस गराए। डेन्जर भिरको उकालो रहेछ। यस्तो उकालो चढ्दैछौँ कि हामी। यो उकालो सकिएपछि यहाँ अब हिमाल चाहिँ निस्किरहेछ र उकालो हामी ठाडै निस्क्यौँ र फेरि अब ओह्रालो झर्नुपर्ने रहेछ। हामी अहिले यो कापुचे लेक र कोरी जाने बाटोमा छौँ। एकदम ठाडो उकालो, एउटा नाक्ने ठोकिन्छ जस्तो ठाडो उकालो चाहिँ कटायौँ र त्यहाँ आटो माथि कटेपछि हामी फेरि ठाडै ओह्रालो झर्दैछौँ। अब यहाँ हामी पहिला हुकुकोट पुग्नेछौँ। हुकुकोट, कोरी र कापुचे लेकको लागि ट्रान्जिट पोइन्ट भन्नु पऱ्यो। हुकुकोटबाट हामी कापुचे जाने अथवा कोरी कापुचे जाने अथवा कोरी जाने भनेर हुकुकोट छुट्टिँदो रहेछ। पहिला हामी कापुचे लेक पुग्नेछौँ र कापुचे लेक पुगिसकेपछि हामी फर्केर हुकुकोट आउनेछौँ र हुकुकोट आएर भोलि हामी कोरी गएर कोरी बास बस्ने योजना छौँ। आज चाहिँ हाम्रो बास कापुचे लेकमा हुनेछ। हामी यो झोलुङ्गे पुल गरेर पारी जानुपर्ने हुन्छ र यहाँ एउटा सुन्दर झर्ना छ भन्ने जानकारी पाएको छौँ। अब भने हामी ओह्रालो झर्ने क्रममा छौँ। केही समयको यात्रा पश्चात फेरि अर्को झोलुङ्गे पुल भेट्यौँ। पुलबाटै देखिने इदी झरनाको सुन्दरताले हामीलाई निकै बेर त्यहीँ बाँधेर राख्यो। पहाड चिरेर झरेको झरना अनि झरनाको कलकल आवाजको मिठासमा हामी मन्त्रमुग्ध नै भयौँ। सुन्दर झरनाको फोटो भिडियो हाम्रो क्यामेरामा कैद गर्यौँ र फेरि यात्रामा अघि बढ्यौँ। बाटोमा भेटिएका कञ्चन अनि प्रदूषण रहित खोला नालाको पानीले प्यास मेटाउँदै हामी अघि बढ्यौँ। यो पुल तर्ने बित्तिकै फेरि ठाडो बाटो उकालो सुरु भएको छ। मादी खोलालाई दाहिने पारेर हामी डाँडाको बाटोबाट कापुचे लेकको लागि अघि बढ्दैछौँ। अहिले चाहिँ बाटो अलि सम्मसम्म भेटिएको छ। बाटोमा बाँसले बनेको सुन्दर घर भेट्यौँ। यहाँ नास्ताको व्यवस्था हुँदो रहेछ। यस्तो घनघोर जङ्गलको बिचबाट हिँड्दैछौँ हामी। यो पदमार्गमा धेरै पदयात्री नआउने भएर होला, कुनै कुनै ठाउँको बाटो भने निकै अप्ठ्यारो अनि साँघुरो थियो।
थाक्दै के प्रतिक्रिया दिनु नि त यहाँ गर्दै उकालो चाहिँ ठाडै उकालो रहेछ नाक नै ठोकिने जस्तो उकालो रहेछ त्यो उकालो कटायो र अब अलि सम्म बाटो आएको छ यसपछि 10 मिनटपछि फेरि अर्को उकालो आउँछ भन्ने जानकारी पाएका छौँ हामी मादी खोलाको सुसेली चराचुरुङ्गीको चिरबिर सुन्दै घना जङ्गलको बीचबाट अघि बढिरहेका थियौँ। साँगुरो बाटो रहेछ एकदम भेलको बाटो साँगुरो बाटो त हामी अब यहाँ हुगोठ नजिकै देखिसकेको छ हामीले टाढैबाट हुगुगोठ देखिसकेका थियौँ। हुगुगोठ आइपुग्ने बेलामा भेटिएको उकालो भने नाकै ठोकिने हो कि जस्तो ठाडो थियो। लडिने हो कि जस्तो ओह्रालो बाटो अनि नाकै ठोकिन लाग्ने उकालो बाटो यो पदयात्राको विशेषता नै रहेछ। त्यो ठाडो उकालो बाटो कटायौँ र खोलामा काठे पुल तरेपछि हामी हुगुगोठ आइपुग्यौँ, जुन ठाउँ 2100 मिटर अल्टिच्युडमा अवस्थित रहेछ। ल हुगुगोठ होटल आइसफल हामी अहिले हुगुगोठमा आइरहेको छ होटल आइसफल कापुचे यो हुगुगोठमा मेरो च्यानल यायावरको स्टुडियो टाँसिएको छ। हुगुगोठ कापुचे ताल र कोरी जाने बाटो छुट्टिने ठाउँ रहेछ। हुगुगोठमा चाउचाउ र अन्डाको मिठो नास्ता खाएर हामी अब हुगुगोठबाट कापुचे लेकतिर अघि बढिसकेको छ। अब यहाँबाट हामीलाई कापुचे लेक पुग्न 1.5 घन्टा लाग्छ भन्ने सुनेका छौँ। हुगुगोठमा अन्डा चाउचाउको मिठो खाजा खायौँ र कापुचे तालतर्फ अघि बढ्यौँ। हामी अहिले यो हुगुगोठमा रहेको सस्पेन्सन ब्रिजमा हिँडिरहेछौँ। अबको 1.5 घन्टामा हामी कापुचे लेक पुग्छौँ भन्ने जानकारी पाएका छौँ र आजको हाम्रो बास कापुचे लेकमै हुनेछ। हामी अहिले हुगुगोठबाट निस्किएर करिब 20 मिनट जतिको बाटो हिँडिसक्यो। निकै नै घना जङ्गलको बिचबाट हिँड्नु पर्दो रहेछ। हुगुगोठ पछिको बाटो भने निकै उकालो अनि घना जङ्गलको बीचबाट हिँड्नु पर्ने रहेछ। अब हामी हाम्रो गन्तव्यको नजिकै आइपुग्नु लागि छौँ। साँझको 5 बजिसकेको छ। अब हामी कापुचे लेकको नजिक आइपुगेको छौँ। अब करिब 15-20 मिनटमा हामी कापुचे
कापुचे लेक आइपुगिन्छ होला दिनभरिको हिँडाइले अहिले चाहिँ थकान पनि महसुस भएको छ बाटो पनि ठाडै उकालो भएको हुनाले होला गाह्रो पर्छ गाह्रो छ गाह्रो छ यो कापुचे लेक आइपुग्ने बेला एकदम ठुलो रुखहरू रहेछ घना जङ्गलको कारणले होला साँझ नपर्दै झमक्कै अँधेरो भइसकेको थियो। साँझ पनि पर्यो जङ्गलको बिचमा भएर लागेर अन्त त हामी यो कापुचे लेकको पहिलो होटल मालिकामा आइसकेका छौँ। साँझको करिब 6 बजेतिर हामी कापुचे तालमा रहेको होटलमा आइपुग्यौँ। होटल एभालान्चमा बस्ने योजना अनुरूप यहीँ बास बस्यौँ। बिहान सबेरै उठ्यौँ र नित्य कर्म सकायौँ। यस ठाउँमा रहेका 5-6 वटा होटलहरू सबै काठ र बाँसको प्रयोग गरेर बनाइएका रहेछ। घना जङ्गलको बीचमा रहेका यी होटलहरू अनि नजिकै रहेको कापुचे हिमताल यो ठाउँमा बास बस्न पाउँदा निकै रमाइलो अनि पृथक अनुभूति गर्दै थियौँ हामी अहिले कापुचे लेकमा छौँ। कापुचे लेकको यो होटल एभालान्च होटलमा अब हामी कापुचे लेकतर्फ प्रस्थान गर्ने क्रममा छौँ। पालतर्फ निस्कने सुरसारमा थियौँ एउटा हिम पहिरो देख्ने मौका पाइहाल्यौँ। हिम पहिरोको त्यो दृश्यले हाम्रो यात्रालाई सार्थक बनाइदिएको महसुस भयो। तयार भइसकेको चिया नास्ता छाडेर हामी कापुचे तालतर्फ अघि बढ्यौँ। हामी घरबाट हिँडेको आज तेस्रो दिन हामी कापुचे लेकको छेउमा आइसकेका छौँ। यही हो कापुचे लेक। बाटैबाट सुन्दर कापुचे ताललाई देखेर मनमा छुट्टै तरङ्ग छायो। कापुचे हिमताल मनमोहक कापुचे तालको सुन्दरता निहाल्दै थियौँ। अचानक माथि डाँडामा ठुलो हिम पहिरो खस्दै गरेको देख्यौँ। आँखै अगाडि त्यो खस्दै गरेको हिम पहिरोको दृश्य म सपनामा छु कि विपनामा अन्यल छाइरहेको छ। म लगायत त्यहाँ भएका सबैजना खुसी अनि रोमाञ्चकताले होला जोड जोडसँग चिच्याउँदै थियौँ। ल हाम्रो यात्रा सफल भयो। ल ल ल ल
ठुलो हिम पहिरो तालको पारीसम्म आउँदा त रमाइलो लाग्दै थियो। जब त्यो हिम पहिरो हामी माथि नै गर्जनसहित खनिने तर्खरमा थियो, अलिअलि डर पनि लाग्दै थियो। नभन्दै हावा, हुरी, पानी र अनौठो आवाज सहित त्यो हिम पहिरो हामी माथि नै खन्यो। आकाश सबै ढाकियो। हिउँ र पानीले निथुक्कै हुने गरी भिजायो भने हावाको बेगले हामीलाई नै उडाउला जस्तो गर्दै थियो। केही बेर हिम पहिरो आएको दिशाभन्दा विपरीत दिशातर्फ फर्केर उभियौँ। हाम्रो पछाडिको कपडाहरूमा बेगसँग आएको हिउँ टाँसिएर कपडा नै सबै सेताम्मे भएको रहेछ। खत्रै हावा चल्यो। जताततै सेताम्मे भएको छ, हेर्न सक्नुहुन्छ। ल हाम्रो यो यात्रा चाहिँ सफल भएको माने हामीले। अब रमाइलो भएन? हिम पहिरो आएपछि यो ताल पनि पुरै हिउँले ढाकेर सेताम्मे भइसकेको छ। हामी लक्की रहेछौँ, हामीले ठुलै हिम पहिरो देख्ने अवसर पाइयो। यसरी यति ठुलो हिम पहिरोलाई यति नजिकबाट निहाल्न अनि महसुस गर्न पाउँदा आफैले आफैलाई निकै भाग्यमानी मानिरहेका थियौँ हामी। हिम पहिरो खसेको एकैछिनपछि फेरि मौसम सफा भयो। तर बिहान हामी आउने बित्तिकैको कापुछे ताल र हिम पहिरो खसेपछिको कापुछे ताल अनि सम्पूर्ण परिवेश नै बेग्लै भइसकेको थियो। प्रचुर मात्रामा पर्यटकीय सम्भाव्यता बोकेर पनि गुमनाम रहेका कैयौँ सुन्दर गन्तव्यहरूमध्येको एक हो कापुछे हिमताल। (2450 मिटर उचाइमा बसेर 6000 मिटरभन्दा माथिबाट खस्ने हिम पहिरो निहाल्न अनि महसुस गर्न सकिने एकमात्र गन्तव्य हो कापुछे ताल। नेपालकै सुन्दर नगरी पोखरादेखि करिब 4 घण्टाको सडक यात्रा र 6 घण्टाको पदयात्रामै यो हिमताल पुग्न सकिन्छ। यो हिमताल विश्वकै सबैभन्दा कम अल्टिच्युड अर्थात् 2450 मिटर उचाइमा अवस्थित रहेको छ।
कापुछे ताल अनि यहाँबाट देखिने सुन्दर दृश्यहरूलाई हाम्रो क्यामेरा र ड्रोनमा कैद गर्यौं। कापुछे तालमा प्रति व्यक्ति रु 200 तिरेर बोटिङ गर्न पाइँदो रहेछ। हिमतालमा पहिलोपल्ट बोटिङको अनुभव लिँदै थियो। हामी अहिले कापुछे लेकमा बोटिङ गर्ने क्रममा छौँ। कापुछे लेकमा बोटिङको एक्सपिरियन्स बताउनुहोस्। साह्रै रमाइलो भइरहेछ। यो चाहिँ बरफ पर्दै चाहिँ बोटिङ गर्दै गर्दाखेरि एउटा नौलो अनुभव भइरहेछ। हामी अहिले कापुछे लेकको एकदम सेन्टर पोइन्टमा छौँ। पुरै माथिबाट हिउँले ढाकिएको छ। अघि भर्खरै झरेको यो हिम पहिरोको कारणले कापुछे लेक पुरै सेताम्य भएको छ। हामी यो साइडबाट चाहिँ बोटिङ सकाएर अब झर्ने क्रममा छौँ। कापुछे ताल र वरपरको सुन्दर दृश्यहरूलाई निहाल्दै बोटिङ गर्नुको मजै बेग्लै थियो। अब यो कापुछे लेकको हामी भिडियो फोटो सकायौँ र अब हामी तलतिर झर्ने क्रममा छौँ। अब हामी खाना खान्छौँ र यहाँबाट सिक्लेसको लागि निस्किने योजना छौँ। कापुछे तालको सुन्दरताको भरपूर आनन्द लियौँ र होटलतर्फ फर्क्यौँ। बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको मृगलाई होइन ताकेको होइन मायालाई ढाकेको रेशम फेरि ए उडेर चौकी डाँडामा भन्छन् रेशम फेरि खाना खानुभन्दा अगाडि नाचगान गरेर निकै रमाइलो गर्यौँ। हामी अहिले कापुछे लेकमा यहाँ होटलमा छौँ, होटल ब्याम्बुमा। यो कापुछे लेकको बारेमा केही बताइदिनुहोस्। नमस्ते, मेरो नाम चाहिँ रुद्र गुरुङ। तर चाहिँ सबैले बमकाजी भन्छ। हाम्रो चाहिँ माइला सोल्टी एभालान्चको। तपाईँको कपुचे भनेको गुरुङ भाषाबाट क भनेको माथि जमेको हिउँ, अनि फु भनेको झर्ने, चे भनेको सम्म। गुरुङ भाषाबाट कपुचे हिउँ झर्ने सम्म ठाउँ यसरी रहनु भएको। अब गुरुङ भाषाबाट अनि तपाईँको यो ताल बनेको समथिङ 7 वर्ष 8 वर्ष भयो होला। अनि तपाईँको टुरिस्टहरू आउने चाहिँ त्यस्तै 2 वर्ष 3 वर्ष भयो। पहिला चाहिँ तालै थिएन। पहिला ताल थिएन, पहिला सबै ग्लेसियर थियो। तपाईँको पुरै आइस थियो। तपाईँको जुन ताल छ नि त्यसको पछाडि पुरै आइस थियो कि। पछि यो ग्लोबल वार्मिङले गर्दाखेरि अहिले चाहिँ ताल बन्दै गर्छ। यो ताल अझै बढ्छ, ठुलो हुँदै गर्छ। होटल ब्याम्बुका बमकाजी सोल्टीसँग कापुछे तालको बारेमा धेरै कुरा जान्ने मौका पायौँ। बाई बाई कापुछे। कापुछे तालबाट सबैसँग बिदा भएर सिक्लेसतर्फ लम्कियौँ। कापुछे जाने बाटो यस्तो छ। कापुछेको बाटो यति कडा छ। साँझको 5 बजेतिर हामी हुकुकोट आइपुग्यौँ। कोरी यात्रा अहिले भन्दा जेठ महिनामा उत्तम हुने जानकारी पायौँ। त्यसैले कोरी यात्रालाई आगामी जेठ महिनालाई थाती राख्दै यो ट्रिपमा कोरी
नजाने निधो गर्यौँ। खरबारतिर अलिक राम्रोसँग हिँड्नु अच्छा रातपट चाहिँ त्यहाँ कति पुग्छ अब हामी त राति हुन्छ होला है रातै हुन्छ। ल लगायौँ है त हामी कापुच लेकबाट फर्किने क्रममा गोठमा आएर यसो नास्ता पानी गरियो जो सबैलाई भइसकेको छ। अब हामी चाहिँ आज सिक्लेस गएर बस्ने योजना छौँ। रातिको करिब 9 बजेतिर हामी सिक्लेस गाउँ आइपुग्यौँ। आज हाम्रो कापुचे यात्राको चौथो दिन। हामी कापुचे जाँदा पनि सुरुमा आएर हामी लक्ष्मी होटलमै बस्यौँ र कापुचेबाट फर्किसकेपछि पनि हामी यहाँ लक्ष्मी होटलमा बसेर आज चाहिँ हामी घर फर्किने क्रममा छौँ। हाम्रो कापुचे यात्राको आज चौथो दिन। सिक्लेसबाट हामी बिदा भएर अब सिक्लेसको बस पार्कतिर झर्ने क्रममा छौँ। यहाँबाट हामी पोखरा जान्छौँ र पोखराबाट आज घर पुग्ने योजनामा छौँ। सिक्लेसको बस पार्कमा आई बस चढ्यौँ र पोखरातर्फ लम्कियौँ। कापुचे यात्राको त्यो अविस्मरणीय क्षणहरूलाई कहिल्यै नमिटिने गरी मानसपटलमा सजाउँदै घरतर्फ फर्कियौँ। सजिलै पुग्न सकिने यति सुन्दर गन्तव्य भइकन पनि प्रचार प्रसार र प्रवर्धनको अभावका कारण सुनसान अनि गुमनाम नै रहेको छ कापुचे ताल। कापुचे तालको प्रचार प्रसार अनि प्रवर्धनमा टेवा पुर्याउने हेतुले गरिएको यायावरको यो सानो प्रयासलाई माया गरिदिनुहुनेछ भन्ने आशाका साथ अर्को भिडियोमा अवश्य भेट्ने बाचासहित बिदा हुन्छु। हस्त धन्यवाद।